नमस्कार, म वर्षा खड्का, यहाँ हेर्नु हुँदैछ आर भोइस न्यूज। खरसाङ नगरपालिकाको वर्तमान बोर्ड अफ काउन्सिलर पक्षबाट नगरपालिका अन्तर्गत वार्ड नम्बर 1 देखि 20 नम्बर वार्ड क्षेत्रमा नगरपालिका अधिनियम कानुनदेखि कसैले पनि अवैध घर निर्माण गरेको खण्डमा नगरपालिकाद्वारा नोटिस जारी गरी भत्काउने कार्य सुरु गरियो। गत केही दिन अघि नगरपालिका गर्ल्स स्कुल छेउ श्री भीमेश्वर मन्दिर अघि नगरपालिकाको स्कुलका नानीहरू खेल्ने मैदानको अधिकांश जमिन छोएर निर्माण गरेको घरलाई नोटिस दिएर भत्काउने कार्य गरियो भने वार्ड नम्बर 15 सहरको बीच सिद्धि बुट हाउस, पुरानो दार्जिलिङ स्टोर आदि राजेश पाण्डे सुन दोकानको मान्छे नयाँ दोकान निर्माण गर्न छतको क्याटी लिएर अवैध रूपमा निर्माण गरेको चाल पाउने बित्तिकै नगरपालिकाले नोटिस जारी गरी भत्काउने निर्देश दिए। तर उनीहरूको सिफारिस धेरै आए तापनि नगरपालिकाले दिएको नोटिस अनुसार भत्काउन कर लाग्यो, कारण उनीहरू स्वयंले नभत्काएको भए 22/6/2021 मङ्गलबार बिहान 10 बजेदेखि खरसाङ नगरपालिकाका पक्षबाट नै भत्काउने सबै प्रतिबन्ध मिलाएको थियो, साथै पुलिस प्रशासनलाई पनि अवगत गराइसकेको थियो। तर हिजो बेलुकी उनीहरूले नै भत्काउने कार्य गरेको खबर पायौँ। धन्यवाद, हेर्दै गर्नुहोला आर भोइस न्युज। नमस्कार, यहाँहरूले हेर्नु हुँदैछ आर भोइस न्युज। बिहानी परिभ्रमणमा नगरपालिकाको नोटिस अनुसार भत्काइएको पाइयो अनि GDNS हलको छेउ वार्ड नम्बर 13 पनि घरको नक्सा पास नगराई घर निर्माण कार्य पनि बन्द गराई झट्टै नक्सा लिएर अझै नगरपालिका कार्यालयमा उपस्थित हुने निर्देश दिए। साथै खरसाङ नगरपालिकाका अधीनस्थ जमिनहरूमा अवैध घरहरू निर्माण गर्नेहरूलाई पनि नोटिस पठाइयो, भत्काउने निर्देश दिने वर्तमान बोर्ड अफिस अफ काउन्सिलहरूले भनाइ छ। अब उपरान्त खरसाङ नगरपालिका क्षेत्रका कसैले पनि घर निर्माण गर्न चाहन्छन् उनीहरूले झट्टै जग्गा जमिनको कागजपत्रहरू लिएर घरको नक्सा पास गराएर मात्र घर निर्माण गरिदिने आह्वान गर्दछ। जति कसैले पनि नगरपालिका अधिनियम उल्लङ्घन गरेको खण्डमा नगरपालिका अधिनियम अनुसार कानुनी कारवाही गरिने सूचना नगरवासीहरूलाई दिन्छन्। धन्यवाद, हेर्दै गर्नुहोला आर भोइस न्युज। Watching our voice news for daily news updates and do follow, like and share this video. Thank you.